फर वाट भ्याल्यु अफ एम, यहाँ हामीले के निकाल्नु पर्ने, एम निकाल्नु पर्ने। विल द लाइन, एउटा लाइन दिएको छ, एन्ड द लाइन जोइनिङ पोइन्ट्स, दिस दुईटा पोइन्ट दिएको छ, ओके, आर परपेन्डिकुलर टु इच अदर, यो दुईटा के छ, परपेन्डिकुलर। अब यहाँ डायग्राममा देखाउँदाखेरि यसरी देखाउन सकिन्छ, यो एउटा पोइन्ट छ, यो एउटा पोइन्ट छ, दुईटा पोइन्ट छ, यहाँ 4 3 लेख्ने, अर्कोमा यहाँ हामी 5 - 3 लेख्न सक्छौं, र यो इक्वेसन अफ लाइन हामी के छ, यहाँ mx - 3y + 6 = 0 दिएको छ है, यो इक्वेसन अफ यो लाइनको। अब के हामीलाई थाहा छ परपेन्डिकुलर हुँदा के हुन्छ, m1 m2 = -1 हुन्छ। यसको स्लोप र यसको स्लोप गुना गर्यो भने, मल्टिप्लाई गर्यो भने के हुन्छ, -1 हुन्छ। m1 m2 = -1 हुन्छ है, परपेन्डिकुलर हुँदाखेरि। दुईटा लाइन परपेन्डिकुलर छ भने मल्टिप्लिकेसन अफ स्लोप के हुन्छ, -1 हुन्छ। अब हामीलाई यसको स्लोप फाइन्ड आउट गर्ने by using formula y2 - y1 by x2 - x1, यसको स्लोप फाइन्ड आउट गर्ने by using formula minus coefficient of x by coefficient of y। okay, let's take a start solution। हामीले के गर्नु पर्ने, फर्स्ट अफ अल given straight line is, एउटा straight line दिएको छ, mx - 3y + 6 = 0, इक्वेसन 1, एन्ड यसको स्लोप फाइन्ड आउट गरिदिइहाल्यौं। स्लोप अफ इक्वेसन 1 is m1 = minus coefficient of x, x को अगाडि के छ यहाँ, m, so m लेख्ने, डिवाइडेड बाय कोएफिशिएंट अफ y को अगाडि के छ यहाँ, -3, so we have to write -3। y को अगाडि जे हुन्छ त्यो चाहिँ कोएफिशिएंट है। अब यहाँ माइनस माइनस क्यान्सल, के रिमेनिङ भयो, m डिवाइडेड बाय 3, यो चाहिँ भयो स्लोप अफ इक्वेसन 1, यो लाइनको स्लोप। अब यसको स्लोप फाइन्ड आउट गर्ने, स्लोप अफ लाइन जोइनिङ 2 पोइन्ट्स, स्लोप अफ लाइन जोइनिङ पोइन्ट्स, दुईटा पोइन्ट दिएको छ हामीलाई, 4 3 एन्ड 5 - 3 इज राइट हियर m2, किनभने यहाँ हामीले m1 लेखेको छौं भने अर्को चाहिँ m2 लेख्ने। के छ फर्मुला यसको, y2 - y1 by x2 - x1। अब y2 यो के हुन्छ, x1 y1 x2 y2, y2 कति छ, -3, सो -3 - 3 -3 - 3 अनि 5 - 4, -3 - 3 भनेको -6 भयो, 5 - 4 भनेको 1 इज इक्वल टु के हुन्छ यहाँ, -6 हुन्छ। सिन्स बोथ द लाइन्स, यो दुईटा लाइन, बोथ द लाइन्स आर परपेन्डिकुलर टु इच अदर, के छ यहाँ, दुईटै लाइन चाहिँ परपेन्डिकुलर छ है। सो परपेन्डिकुलर हुँदा के हुन्छ, m1 m2 इज इक्वल टु -1, m1 को भ्यालु के छ यहाँ, what we get here, m1 = m/3, so we have to write here m/3 into m2, what is the value of m2, -6 is equal to -1। अब 3 2 6 हुन्छ, so m into -2 is equal to -1, यो 2 लाई तल ल्याउने, -2 लाई तल ल्याउने, क्रस मल्टिप्लाई वी क्यान से -2, र यो माइनस माइनस क्यान्सल हुन्छ, सो m इज इक्वल टु के भयो यहाँ भ्यालु, m इज इक्वल टु 1/2 इज द एन्सर। वाट वी हेभ टु फाइन्ड आउट, भ्यालु अफ m, हामीलाई m निकाल्नु पर्ने, फर वाट भ्यालु अफ m, र m को भ्यालु कति आयो, 1/2।